टेक्निकल एडभाइस फर यु युट्युब च्यानलमा तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। आजको यस भिडियोमा साथीहरू, यदि तपाईँ स्मार्टफोन चलाउनुहुन्छ भने तपाईको मोबाइलमा कसैले कल गर्यो अथवा एसएमएस गर्यो भने, अथवा तपाईको मोबाइलमा तपाईले व्हाट्सएप पनि चलाउनुहुन्छ भने त्यो एनाउन्स गर्ने छ साथीहरू। त्यो चाहिँ कसरी, यदि तपाईले कल गर्छ तपाईको कल गर्ने व्यक्तिको नाम भन्ने छ, अथवा तपाईको सेभ नगर्नु भएको नम्बरबाट फोन आयो भने पनि तपाईको नम्बर बताउने छ कसले फोन गर्यो भनेर। यदि तपाईले साइलेन्ट मोडमा राख्नुभयो भने पनि साथीहरू एनाउन्स गर्ने छ। यो चाहिँ कसरी, यदि तपाईँ जान्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अनि यस्तै टिप्सहरू पाउनको लागि यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला, अनि साथमा रहेको बेल आइकनमा क्लिक गरी नोटिफिकेसन अलमा क्लिक गर्न नभुल्नु होला। सुरु गरौँ आजको टपिक। सबैभन्दा पहिले साथीहरू, तपाईँ गुगल प्ले स्टोरमा जानुपर्ने हुन्छ तपाईको मोबाइलमा। त्यसपछि गइसकेपछि कल एनाउन्सर भनेर टाइप गरेर सर्च गर्नु होला। त्यसपछि साथीहरू कलर नेम एनाउन्स प्रो भनेर देख्न सक्नुहुन्छ। यसलाई इन्स्टल गरिदिनु होला, अथवा म लिङ्क डिस्क्रिप्सनमा राखिदिन्छु साथीहरू। त्यसमा गएर पनि तपाईँले डाइरेक्ट डाउनलोड गर्न सक्नुहुनेछ साथीहरू। तपाईँले यहाँ नजिक गुगल प्ले स्टोरबाट डाउनलोड गर्नको लागि तपाईँले सर्च गर्नुभयो भने धेरै देख्न सक्नुहुन्छ साथीहरू। कुनै फेक पनि हुन्छ, त्यसले साथीहरू मैले लिङ्क डिस्क्रिप्सनमा राखिदिनेछु साथीहरू। यो डाउनलोड गरेर मात्रै हुँदैन साथीहरू, यसलाई धेरै सेटिङहरू गर्नुपर्ने हुन्छ, त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नु होला साथीहरू। त्यसपछि यो एप्सलाई डाउनलोड गरिसकेपछि ओपन गरिदिनु होला। मैले अलरेडी डाउनलोड गरिसकेको छु साथीहरू। त्यसपछि यहाँ केही पर्मिसनहरू एलाउ गर्नुपर्ने हुन्छ साथीहरू। त्यसको लागि क्लिक टु एप्रुभ पर्मिसन भनेको छ साथीहरू, यहाँ देख्न सक्नुहुन्छ। यसमा क्लिक गर्नुपर्ने हुन्छ, यसमा क्लिक गरिदिनु होला। यति गरिसके पर्मिसनलाई एलाउ गर्दै जानु होला साथीहरू। एलाउ गरिदिनु होला, फेरि पनि एलाउ गरिदिनु होला। यसरी यति गरिसकेपछि यस्तो इन्टरफेस आउँछ साथीहरू। त्यसपछि ओके गरिदिनु होला। ओकेमा गइसकेपछि यहाँ चाहिँ फेरि पर्मिसन माग्छ, यसलाई अन गरिदिनु होला। यति गरिसकेपछि साथीहरू ओके गरिदिनु होला। यति गरिसकेपछि यहाँ टेस्टमा क्लिक गरिदिनु होला साथीहरू। त्यसपछि यसमा क्लिक गरिदिनु होला। यति गरिसकेपछि तपाईँको अलरेडी ओपन हुन्छ। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ कल भनेर अप्सन देख्न सक्नुहुन्छ। यो कलमा क्लिक गरिदिनु होला। कलमा क्लिक गरिसकेपछि साथीहरू यसलाई अन छ, यो पनि अन छ, यो पनि अन छ, यसलाई त्यतिकै छोडिदिनु होला साथीहरू। अनि यहाँ भनेको छ टाइम एनाउन्स भनेको छ। तपाईँ यदि तपाईँलाई कसले कल गर्छ त्यो चाहिँ कतिपटक एनाउन्स गर्न चाहनुहुन्छ त्यो सेट गरिदिनु होला। तपाईँलाई जति मन लाग्छ त्यति नै सेट गरिदिनु होला साथीहरू। अनि त्यसपछि केही एनाउन्स गर्नुभन्दा अगाडि तपाईँ कसले कल गर्यो भन्नुभन्दा अगाडि केही अगाडि एनाउन्स गर्न चाहनुहुन्छ भने त्यो पनि राखिदिनु होला यसरी। यदि राखिसकेपछि यहाँ से आफ्टर भनेको छ। त्योभन्दा पछाडि तपाईँ कसले कल गर्यो त्यसपछि के भन्न चाहनुहुन्छ भने त्यसमा टाइप गरिदिनु होला। अनि यसलाई अनि त्यसपछि ब्याक जानु होला साथीहरू। यो सेटिङ भयो साथीहरू। अब दोस्रो सेटिङ चाहिँ के गर्नुपर्छ भने साथीहरू, अडियो सेटिङमा जानुपर्ने हुन्छ। अडियो सेटिङमा जानु होला। अडियोमा क्लिक गरिदिनु होला। अनि त्यसपछि यहाँ नजिक भनेको छ साथीहरू यसको स्पिड, कति स्पिडमा एनाउन्स गर्न चाहनुहुन्छ त्यो पनि राख्न सक्नुहुन्छ। यसको भोल्युम भनेको छ साथीहरू, यहाँ भोल्युम देख्न सक्नुहुन्छ। यो भोल्युमलाई फुल नै गरिदिनु होला, हाई राखिदिनु होला। अनि यहाँ भनेको छ साथीहरू डिले बिफोर एनाउन्स भनेको छ साथीहरू। कल आउने बित्तिकै एनाउन्स गर्न चाहनुहुन्छ कि त्योभन्दा अलिकति पछाडि। यहाँ नजिक एरोमा यहाँ एरो देख्न सक्नुहुन्छ। यहाँ नजिक अलिकति साइडमा यो एरोमा क्लिक गरिदिनु भयो भने सेकेन्ड देख्न सक्नुहुन्छ। 2 सेकेन्ड, 4 सेकेन्ड, 6 सेकेन्ड, 8 सेकेन्ड, कति सेकेन्ड पछाडि एनाउन्स गर्न चाहनुहुन्छ त्यो राखिदिनु होला यसरी। त्यसपछि भनेको छ साथीहरू, त्यसपछि अर्को सेटिङ चाहिँ के महत्त्वपूर्ण के छ भने यो सेटिङ। तपाईँले साइलेन्ट मोडमा राख्नुभयो भने अथवा भाइब्रेट मोडमा राख्नुभयो भने पनि एनाउन्स गर्न चाहनुहुन्छ भने यसलाई यो सेटिङलाई अन गर्नुपर्ने हुन्छ। यो सेटिङलाई अफ छ, अलरेडी अफ छ, यसलाई अन गर्नुपर्ने हुन्छ। यति गरिसकेपछि यो तलतिरको सेटिङहरू चाहिँ अन छ, यसलाई अनै राखिदिनु होला। यो तल्लोलाई पनि अनै राखिदिनु होला। त्यसपछि भनेको छ साथीहरू यो तलको सबैभन्दा लास्टको चाहिँ ब्लुटुथ मोडमा चाहिँ कनेक्टेड भएको अवस्थामा चाहिँ अफ छ, यसलाई पनि अन गर्न चाहनुहुन्छ भने अन गरिदिनु होला। अनि त्यसपछि ब्याक जानु होला। ब्याक गइसकेपछि साथीहरू एसएमएस भनेको छ, एसएमएसमा जानु होला। एसएमएसमा गइसकेपछि यहाँ चाहिँ भनेको छ, यहाँ 3 अप्सनहरू, यसमा पनि स्पिक नेम, एसएमएस नेम भनेको छ, यो अन छ, यो पनि अनै छ, यसलाई यतिकै छोडिदिनु होला 3वटा अप्सनलाई। अनि यहाँ चाहिँ यहाँ भनेको छ साथीहरू योभन्दा तलतिरको अप्सनमा चाहिँ के छ भने यो चाहिँ ओन्ली फ्रम स्टार्टेड कन्ट्याक्ट भनेको छ साथीहरू।
यो चाहिँ साथीहरु तपाईले यदि कसैले कसको मेसेज आउँछ त्यसकोमा चाहिँ एनाउन्स गर्न चाहनुहुन्छ भने यसमा क्लिक गरिदिनु होला र अन गर्नु भयो भने जसको नाम सेभ नम्बर सेभ गर्नु भएको छ उसको मात्रै एनाउन्स गर्नेछ साथीहरु। अनि यहाँ चाहिँ एनाउन्स गर्ने भनेको छ कति पटक एनाउन्स गर्ने भनेको छ साथीहरु। यहाँ एरो देख्न सक्नुहुन्छ। एरोमा क्लिक गरिदिनु भयो भने देख्न सक्नुहुन्छ कति पटक एनाउन्स गर्ने भनेर यति सेट गर्न सक्नुहुन्छ यसरी साथीहरु। अनि त्यसपछि नेम भनेको छ नेममा पनि तपाईले के राख्न सक्नुहुन्छ साथीहरु। यहाँ चाहिँ मेसेजमा पनि भनेको छ त्यो तपाईले आफ्नो जे लाग्छ त्यो टाइप गरेर सेट गर्न सक्नुहुन्छ साथीहरु। यति गरिसकेपछि भनेको छ साथीहरु WhatsAppमा हामी लास्ट स्टेपमा आइसकेका छौं। यसमा क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गरिदिनु भयो भने तपाईको यदि WhatsApp चलाउनुहुन्छ भने यसको पनि एनाउन्स गर्न चाहनुहुन्छ भने यो अफ छ यसलाई अन गर्नुपर्ने हुन्छ। यसलाई अन गरेर राख्दिनु भयो भने साथीहरु तपाईले यदि कसैले कल गर्छ अथवा कि तपाईको केही आउँछ तपाईको एसएमएस आउँछ त्यो पनि एनाउन्स गर्नेछ साथीहरु। त्यसपछि साथीहरु हामी यति गरिसकेपछि हामीले सेटिङ गरिसकेका छौं। अब लास्ट स्टेप भनेको तपाईको मोबाइलमा सेटिङमा जानु होला साथीहरु। तपाईको मोबाइलमा भएको सेटिङमा जानु होला। सेटिङमा गइसकेपछि साथीहरु अलिकति स्क्रोल डाउन गर्नु होला। त्यसपछि साउन्डमा जानु होला। साउन्डमा गइसकेपछि यहाँ चाहिँ भनेको छ साथीहरु मिडिया सरी कल भोल्युम भनेको छ। कल भोल्युममा चाहिँ साथीहरु अलिकति भोल्युमलाई मिडियम नै बनाइदिनु होला, बीचमा राख्दिनु होला। किनकि तपाईको इन्कमिङ कल आउँदाखेरि कसले फोन गर्यो भनेर एनाउन्स गर्दाखेरि साथीहरु तपाईको राम्रो स्पष्टसँग सुनिदैन। त्यसैले साथीहरु यसलाई भोल्युमलाई अलिकति लो नै राख्दिनु होला। यति गरिसकेपछि म तपाईलाई टेस्ट गरेर देखाउँदैछु साथीहरु। म मेरो मोबाइलबाट तपाईलाई यो मोबाइलमा कल गरेर देखाउँदैछु साथीहरु। Hello, technical advice for you is calling. Hello, technical advice for you is calling. साथीहरु यस्तो तरिकाबाट तपाईहरुले पनि सेटिङ गर्नु भयो भने साथीहरु तपाईले कसैले कल गर्छ अथवा एसएमएस गर्छ यसरी एनाउन्स गर्न सक्नुहुनेछ साथीहरु। तपाईको मोबाइलले अटोमेटिक रूपमा आफै भन्नेछ साथीहरु कसले कल गर्यो भनेर। यस्तो तरिकाबाट तपाईले सजिलैसँग सेट गर्न सक्नुहुनेछ साथीहरु। आजको भिडियो कस्तो लाग्यो कमेन्टमा अवश्य लेख्नु होला साथीहरु। अनि भिडियो मन परेमा लाइक गरिदिनु होला। अनि सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरिदिनु होला। अनि अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभयो धेरै धेरै धन्यवाद।